नमस्कार सबैजनालाई। आजको भिडियोमा चाहिँ मैले आधुनिक बङ्गुर फार्म कसरी बनाउन सकिन्छ भनेर सानो सानो कुराहरूलाई पनि समेटेर भिडियो बनाउने कोसिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। लाइक कमेन्ट अवश्य गर्नुहुनेछ भन्ने आशा गरेको छु। अब सबैभन्दा पहिले हामीले यो बङ्गुर बस्ने ठाउँ चाहिँ कस्तो बनाउनु पर्छ भनेर म भन्दैछु। तपाईले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो सिमेन्टको यस्तो बनाएर जाली बनाएको हुन्छ र यसले गरेको दिशा पिसाब चाहिँ यहाँबाट तल खस्छ। अब यसरी हामीले नेपालमा बनाउन सम्भव अलि हुँदैन जस्तो लाग्छ अहिले चाहिँ। त्यसैले हामी चाहिँ यहाँनिर पुरै यो सिमेन्ट लगाउँछौँ र सिमेन्ट लगाएपछि तपाईले यहाँनिर देख्नु भएको छ, यसमा चाहिँ हामी कुलो बनाउँछौँ। यहाँनिर कुलो खन्छौँ, यस्तो गरेर एउटा कुलो बनाउँछौँ र यहाँनिरबाट पिसाब जति चाहिँ बग्दै गएर एउटा ट्याङ्कीमा जम्मा हुन्छ अथवा यो दिशा पिसाब फाल्ने ठाउँमा जम्मा हुन्छ र गोबर चाहिँ यहीँ जम्मा हुन्छ र हामीले गोबरलाई उठाएर हाल्ने गर्छौँ। त्यसपछि यो जमिन कस्तो बनाउनु पर्छ भन्दाखेरि हल्का स्लोप। अब यो त्यहाँ खाएको पानीहरू चाहिँ यो बिस्तारै बगेर यही कुलोमा आउने गरेर बनाउनु पर्ने हुन्छ। त्यसरी यो बस्ने ठाउँ चाहिँ यस्तो बनाउनु पर्छ। त्यसपछि अब हामीले यो बङ्गुरको यो केस छ जुन, यो केस चाहिँ कसरी बनाउने त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, यो डन्डी यसरी यो ठाडो तरिकाले राखेको छ। यो तेर्सो लगायो भने चाहिँ कस्तो हुन्छ भने कुनै बेलामा यो बङ्गुरहरू चाहिँ यता र यता भएको बङ्गुरहरू झगडा गर्छ होइन। त्यो झगडा गर्दाखेरि चाहिँ बङ्गुरले आफू बिच टोकेर घाउ बनाउन सक्छ, एकदमै बढी खतरा हुन्छ। त्यसैले यो ठाडो बनाउँदाखेरि चाहिँ केही यो बङ्गुरले टोक्यो भने यसले चाहिँ छेक्छ नि त, यसले छेक्छ र यो टोक्दा बेला यो मुख फुस्किन्छ। त्यसरी चाहिँ थोरै चोटहरू लाग्ने सम्भावना हुन्छ। त्यसैले यो बनाउँदाखेरि चाहिँ यसलाई ठाडो नै राख्नुपर्छ है। अनि त्यस्तै गरेर अब यो यहाँनिर यो ढोका छ हेर्नु, यो चाहिँ यस्तो खालको हुन्छ है। यसरी तान्ने हो। तपाईँले देख्नुहुन्छ यसले पिसाब गरेको यो चाहिँ अब यो जाली भएको भएर यो चाहिँ तल खस्छ र अघि मैले भने जस्तो यहाँनिर कुलो बनाउनु भयो भने चाहिँ त्यो बग्दै आएर यो कुलोबाट फेरि ट्याङ्कीमा जाने हुन्छ है। अब तपाईँले अब योदेखि योसम्मको योदेखि योसम्मको चौडाइ भनौँ, यसको चाहिँ कति हुन्छ यो चौडाइ चाहिँ भनेर देखाउँछु म तपाईँलाई होइन। यहाँनिर नापेर देखाइदिन्छु, हेर्नु होला है। यो चाहिँ 60, 61, 62 छ हेर्नुहोस्। योदेखि योसम्मको 62 छ। त्यस्तै अब म तपाईँलाई लम्बाइ पनि नापेर देखाउँछु, यसको लम्बाइ कति हुन्छ भनेर है। यो अलिकति यो अस्तिलो भएको चाहिँ सजिलो भयो। यसको लम्बाइ हेर्नु होला, मैले लम्बाइ नाप्दैछु है। यसको लम्बाइ चाहिँ कति हुँदो रहेछ, 150 हुँदो रहेछ है। यसको लम्बाइ 150 बनाउनुहोस् र चौडाइ चाहिँ 61, 62 बनाउनु होला है। अब त्यसपछि अब तपाईँले यो बङ्गुरको यो पछाडिको भाग छ नि, यो बङ्गुरको पछाडिको भाग चाहिँ तपाईँले यो बङ्गुर बराबरको बनाउनु भयो हुन्छ। किनभने यो त्योभन्दा सानो बनाउनु भयो भने चाहिँ तपाईँले यो बङ्गुर यसलाई पछाडि हटाएर निकाल्नुपर्ने हुन्छ। यस्तो गर्दाखेरि बङ्गुर अटेन भने निकाल्न गाह्रो हुन्छ है। त्यही भएर चाहिँ यो ग्याप पनि बङ्गुरको लम्बाइ बराबरको राख्नु होला। अब त्यसपछि म तपाईँलाई अब यो दानाको खाने ठाउँ चाहिँ कस्तो बनाउने भनेर देखाउँछु है। अब यो दानाको चाहिँ अब यहाँनिर कुरा गर्दाखेरि चाहिँ यसलाई छुट्टै यसरी यस्तो भाँडा राखेको हुन्छ। यो आफ्नै छुट्टै भाँडा हुन्छ र पानी पनि छुट्टै पानीको पाइप पनि यसरी छुट्टै फिट गरेको हुन्छ। अब हामीले चाहिँ अब कस्तो बनाउँछौँ, अब यसरी नै बनाउँदाखेरि त यो भाँडा नपाइनु पनि सक्छ र त्यस्तै गरेर अब पाइयो भने पनि अलिक महँगो हुनसक्छ। अब हामीले चाहिँ कसरी बनाउन सक्छौँ भन्दाखेरि अघि जुन मैले दिशा पिसाबको कुलो भनेको थिएँ नि, त्यस्तै खालको कुलो यसको अगाडि पनि हामीले सरल र जति बुङ्गुर छ त्यति नै हामी कुलो बनाउँछौँ है। यो कुलो चाहिँ अलिकति हाइट बनाउनु भयो भने 1-2 इन्च उठाएर चाहिँ त्यो कुलो बनाउनु भयो भने यो बङ्गुरलाई दाना खान सजिलो हुन्छ। अनि अब पानी पनि हामीले यो पानी चाहिँ अब त्यस्तो अब गर्न मिल्दैन। पानी चाहिँ एक-एकवटा गरेर नै यसरी नै पाइप फिट गरेर एक-एकवटा बनाएर पानी दिनुपर्ने हुन्छ।
यसरी बनायो भने काम गर्न सजिलो हुन्छ। त्यस्तै गरेर यो बङ्गुरको अगाडिको चाहिँ कतिको यो ग्याप चाहिँ कति राख्ने भन्दाखेरि चाहिँ हामीले त्यो जुन दाना ल्याउनको लागि प्रयोग गर्छौँ नि ठेलागाडा हो, त्यसको नाप बराबरको चाहिँ तपाईँले यो ग्याप राख्नु होला। यस्तो गर्दाखेरि त्यो ठेलागाडा ल्याउने लाने गर्दाखेरि यहाँ दाना दिनलाई सजिलो हुन्छ। अब यसमा चाहिँ यो अलिक ग्याप अलिक सानो छ, किनभनेदेखि यहाँनिर यो दानाहरू चाहिँ अटोमेटिक यो भाँडामा जम्मा भएर यो पाइपबाट दाना आउँछ र यहाँ भाँडामा जम्मा भएर अटोमेटिक दाना खान्छ है, यस्तो हुन्छ। र अब भन्नुपर्ने कुराहरू अब यिनीहरू नै हो जस्तो लाग्छ। तपाईँले यसरी बनाउनु पर्ने हुन्छ। अब एउटा यहाँनिर भन्नुपर्ने कुरा चाहिँ यो तपाईँले यो बङ्गुरको डिटेलहरू राख्नुको लागि यस्तो कार्डहरू यस्तो बनाएर यहाँनिर एउटा यो डोरी टाँगेर त्यो कार्डको लागि चाहिँ यसरी राख्नुपर्ने हुन्छ। त्यो कार्डमा डिटेलहरू राख्यो भने चाहिँ अब कति बेतको बङ्गुर, यो माउ कस्तो खालको माउ हो, यसले कति बच्चा हुर्कायो, औषधिहरू कुन कुन लगायो, भ्याक्सिनहरू कुन कुन लगायो भनेर यसमा चाहिँ रिपोर्ट राख्ने गरिन्छ है। यसरी बनाउनु होला। अनि अब अरू चाहिँ अब यस्तै नै हो।